Final harvest ministry baata yaar sampurna la prabhu yesu krishna naam ma jai masiha feri pani naya episode ko sath ma gospel gossip team tapai ko mas ma aayeka chhau aasha gardachhau yo bhanda agillo episode haru baata tapai haru aashishit hunu bhayeko cha ra yo episode baata pani tapai aashishit hunu hune cha aaja chai hami aradhana chai rahasya kholne chapi ho bhanne bishay ma raikana baatchit garne chhau aunus hami prarthana garikana agadi badhne chhau Hallelujah. Sorgani Prithiviko Malik Prabhu Hami Tapailai Dhanyabad Dindachhau. Yo samay yes ghadiko lagi. Prabhu Yesu jun bachanko prakash tapaile kholna jaandai hununcha. Prabhu tapai shaktishali rupma ani asal tarikale kholnus. Tapaiko atmale hami tinai janale chani prabhu baadnus ra prabhu tapaiko atmako niyantranma rakhnus ra tapaiko atmako bahauma chai hamilai doryaunus. Dhanyabad shaktishali parmeshwar sampurna kuraharu linus mahimit hunus aashish garnus. Yesu Khristko naama Amen. Amen. आराधनामा चाहिँ शक्ति छ अनि आराधना चाहिँ शक्तिशाली कुरालाई खोल्ने शक्तिशाली चाहिँ चाबी हो अनि हाम्रो जीवन चाहिँ आराधनाले भरिएको छ अनि आराधना चाहिँ हाम्रो जीवनको अर्थ नै आराधना गर्नु हो अनि हामी चाहिँ आराधना गर्नलाई बनिएको एउटा फाडोहरू चाहिँ हो अनि हाम्रो जीवनबाट चाहिँ आराधना बग्नु चाहिँ आवश्यक छ किनभने हाम्रो जीवनबाट आराधना बगेन भने चाहिँ हाम्रो जीवनबाट चाहिँ अरू कुरा बग्यो भने चाहिँ त्यो कुराहरूले चाहिँ हाम्रो जीवनलाई चाहिँ अशुद्ध चाहिँ पार्दछ अनि जब हामी हेर्छौँ मर्कुस 7:20 चाहिँ यसो लेखिएको छ मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ आमेन हाम्रो जीवनबाट चाहिँ आराधना बग्नु चाहिँ आवश्यक छ अनि यदि हाम्रो जीवनबाट चाहिँ आराधना नबगिकन अरू कुरा बग्यो भने चाहिँ अरू कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ अशुद्ध चाहिँ पार्दछ अनि जब हाम्रो जीवनबाट चाहिँ हामी आराधनाका ढोकाहरू जब हामी खोल्छौँ तब शक्तिशाली कुरा चाहिँ त्यहाँ हुन्छ अनि जसरी हामी आराधनाका ढोकाहरू हाम्रो जीवनमा खोल्छौँ तब कसैले पनि हाम्रो आराधनाको ढोकालाई चाहिँ बन्द गर्न सक्दैन किनभने प्रभुको जीवित वचन प्रकाश 3:7 यसो भन्दछ जो पवित्र छ जो सत्य छ जससँग दाउदको साँचो छ जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन अनि जब हाम्रो जीवनबाट चाहिँ आराधनाका ढोकाहरू खोलिन्छन् तब कसैले पनि हाम्रा ढोकाहरूलाई चाहिँ बन्द गर्न चाहिँ सक्दैन तर जसै हाम्रो जीवनबाट चाहिँ आराधनाका ढोकाहरू खोलिन्छन् नि शक्तिशाली कुरा हुन्छ तर तपाईँ अनि मैले चाहिँ आराधनाका ढोकाहरू खोलेनौँ भने तपाईँ अनि मेरो निम्ति चाहिँ कसैले पनि आराधनाका ढोकाहरू चाहिँ खोल्ने छैनन् अनि जब हाम्रो जीवनबाट चाहिँ आराधनाका ढोका खोलिन्छन् शक्तिशाली कुरा चाहिँ खोलिन्छन् है जब शक्तिशाली कुराहरू चाहिँ आउँछन् तब अधिकार गर्नु चाहिँ आवश्यक छ हालेलुया हालेलुया अनि हामीले सुन्यौँ कि आराधना चाहिँ रहस्य खोल्ने चापी हो अनि त्यो चापी चाहिँ जब हामी बाइबलमा हेर्छौँ नि आराधनाको चापी चाहिँ दाउदसँग थियो अनि जब चाहिँ दाउदले चाहिँ नि आराधना गर्थेँ नि अनि उनको आराधनामा चाहिँ प्रभु चाहिँ मग्न हुनुहुन्थ्यो अनि दाउदको आराधनालाई चाहिँ प्रभुले ग्रहण गर्नुहुन्थ्यो किनभने दाउदलाई थाहा थियो कि आराधनाको चाबी चाहिँ कसरी चलाउनु पर्छ र आराधनाको चाबी चाहिँ के हो है अनि आज हामी तपाईँको बिचमा अनि आराधना सम्बन्धी अनि केही कुरा चाहिँ हामी भन्दै गर्दा चाहिँ मेरो हृदयमा आएको कुरा चाहिँ आराधना मात्र एउटा त्यस्तो चिज हो जो चाहिँ हामीले परमेश्वरलाई दिन सक्छौँ तर आराधना एउटा त्यो चिज हो जो चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई दिन सक्नुहुन्न किनभने आराधना चाहिँ केवल परमेश्वरको मात्र हो त्यसैले त हामी भन्छौँ नि वर्सिप इज प्रिसियस एन्ड पावरफुल आमेन अबको ऋतु अनि अबको समय भनेको चाहिँ हामी चाहिँ यस्तो ऋतुमा छौँ कि अब आराधना बिना चाहिँ केही कुराहरू पनि सम्भव छैन यदि हामी आराधनामा खडा भयौँ भने नि हामी अन्तिम दिनसम्म चाहिँ हामी स्थिर रहन सक्छौँ तर यदि हामीमा आराधना छैन भने नि हामी त्यो समयमा त्यो ऋतुभित्र जाँदै गर्दा चाहिँ हामी थाक्छौँ अनि लड्छौँ अनि हामी अन्तिम दिनसम्म हामी पुग्न सक्दैनौँ अबको ऋतु अनि अबको समय चाहिँ वचन प्रार्थना अनि आराधना यो तिनवटा कुरा चाहिँ सँगै चाहिँ लैजानुपर्छ अनि यो तिनवटा कुरा चाहिँ सँगै जानुपर्छ अनि यो तिनवटा कुराले नै हामीलाई चाहिँ विजय बनाउँछ वचनले चाहिँ हाम्रो जगलाई बलियो बनाउँछ भने आराधनाले चाहिँ नि हामीलाई लडाइँको निम्ति तयार गर्छ जब हामी बाइबलमा हेर्छौँ इजरायलहरू चाहिँ लड्दै गर्दा चाहिँ उनीहरू आराधना गर्थ्यो अनि आराधना गरेर चाहिँ उनीहरू चाहिँ हरेक युद्धलाई चाहिँ जित्थ्यो अनि अबको ऋतुमा चाहिँ अब चाहिँ आराधना गरेर नै हामीले हरेक युद्धहरूलाई चाहिँ जित्न सक्छौँ हरेक कुराहरूमा चाहिँ हामी विजय हुन सक्छौँ जब चाहिँ पाउल र सिलास चाहिँ झ्यालखानामा थियो नि उनीहरूले चाहिँ आराधना गर्यो अनि त्यहाँ चाहिँ असाधारण कुरा चाहिँ घट्यो शक्तिशाली कुरा चाहिँ भयो नि
अब हाम्रो जीवनमा हामीले शक्तिशाली कुरा देख्न चाहन्छौँ भने अनि अधिकार गर्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ आराधना गर्नु चाहिँ जरुरी छ, किनभने आराधनाले नै हरेक कुराहरूलाई चाहिँ खोल्दछ, किनभने आराधना चाहिँ रहस्य खोल्ने चापी हो। जब हामी यहुन्ना चारमा हेर्छौँ अनि यहाँ चाहिँ सामरी स्त्रीसँग चाहिँ यीशुको वार्ता भनेर चाहिँ लेखेको छ, अनि यहाँ चाहिँ जब चाहिँ यीशु चाहिँ सामरियाको सुखार भनिने नगरमा चाहिँ जानुभयो अनि उहाँ चाहिँ एउटा इनारको नजिकै गएर बस्नुभएको छ अनि उहाँ तिर्खाउनु भएको छ, अनि त्यही समयमा चाहिँ एकजना सामरी स्त्री चाहिँ पानी भर्नको लागि चाहिँ गएकी छन्, अनि यीशु ख्रीष्टले चाहिँ सामरी स्त्रीसँग चाहिँ मलाई चाहिँ पानी पिउन देऊ भनेर चाहिँ भन्दै गर्दा चाहिँ सामरी स्त्रीले चाहिँ यसरी जवाब दिएकी छिन् कि तपाईँ चाहिँ एउटा यहुदी भएर सामरी स्त्रीसँग सामरी स्त्रीको हातदेखि चाहिँ कसरी पानी पिउन सक्नुहुन्छ, किनभने त्यो समयमा चाहिँ नि यहुदीहरूको र सामरीहरूको बिचमा कुनै पनि सम्बन्ध थिएन। अनि तर यसरी चाहिँ नि यसरी चाहिँ जवाब दिनुभएको छ, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो है। अनि यहाँ चाहिँ यसरी ख्रीष्टले चाहिँ भन्नुभएको छ कि को व्यक्तिले चाहिँ तिमीसँग पानी माग्दैछ, यदि तिमीले त्यो व्यक्तिलाई चिनेको भए थाहा गरेको भए चाहिँ तिमीले चाहिँ पानी दिने थियौ र उसले चाहिँ तिमीलाई जिउँदो पानी दिने थियो भनेर चाहिँ भनेको छ। मैले यो कुराहरू अनि यो भर्सलाई चाहिँ हेर्दै गर्दा चाहिँ अनि मैले चाहिँ यो पढ्दै गर्दा चाहिँ अनि यहाँदेखि पाएको कुरा चाहिँ त्यो समयमा चाहिँ यीशु ख्रीष्टले चाहिँ सामरी स्त्रीसँग चाहिँ पानी माग्दै हुनुहुन्थ्यो, तर अबको समयमा चाहिँ यीशु ख्रीष्टले चाहिँ हामीसँग चाहिँ साँचो आराधना माग्दै हुनुहुन्छ। त्यो समयमा अनि सामरी स्त्रीले चाहिँ अनि भन्दैछन् कि तपाईँले चाहिँ कसरी सामरी स्त्रीको हातदेखि चाहिँ पानी पिउन सक्नुहुन्छ र, अनि अहिले हामी हेऱ्यौँ भने नि मानिसहरूले चाहिँ आराधना गर्नलाई नि थुप्रै बहानाहरू चाहिँ बनाउँछ, थुप्रै हिचकिचाउँछ, अनि कसरी चाहिँ परमेश्वरले चाहिँ मेरो आराधनाले चाहिँ ग्रहण गर्नु होला र, कसरी चाहिँ मैले चढाएको आराधनाले चाहिँ प्रभुले लिनु होला र, म चाहिँ तुच्छ छु, म चाहिँ योग्य नै छैन, म चाहिँ पापी छु, अनि म चाहिँ अधर्मी अपवित्र छु, त्यो कुराले चाहिँ थुप्रै बहाना चाहिँ हामी बनाउँछौँ। हो, हामी पापी थियौँ तर यीशुको रगतले चाहिँ हामी धोएका छौँ। जब हामीले यीशु ख्रीष्टमा आएर नि पश्चाताप गऱ्यौँ नि प्रभुले सबै कुरादेखि चाहिँ हामीलाई निकालिसक्नु भएको छ, अपवित्र थोकलाई चाहिँ पवित्र पारिसक्नु भएको छ, अयोग्यको कुराले चाहिँ योग्य बनाइसक्नु भएको छ, हामी चाहिँ योग्य भएका छौँ परमेश्वरलाई आराधना गर्नलाई। जब चाहिँ नि हामी परमेश्वरलाई चाहिँ साँचो आराधना गर्दछौँ नि त्यहाँदेखि चाहिँ जीवनहरू चाहिँ बग्दछ, जीवनको आराधना चाहिँ जीवनको मूल हो। जब चाहिँ हामी नि परमेश्वरलाई चाहिँ हामी साँचो आराधना गर्छौँ नि त्यहाँदेखि चाहिँ हामी बाँच्छौँ नै, हामीले जीवन पाउँछौँ नै, तर हामी सँगसँगै नि जब हामी ग्रुपमा भिडमा चाहिँ हामी आराधना गर्दै हुन्छौँ नि त्यहाँदेखि चाहिँ साँचो आराधना चाहिँ बग्दछ, अनि त्यो साँचो आराधनाले चाहिँ नि तपाईँलाई सँगसँगै तपाईँसँग भएका व्यक्तिहरूलाई पनि अनन्त जीवन अनि जीवन चाहिँ दिँदछ, किनभने आराधना चाहिँ नि मूल हो, आराधना चाहिँ जीवन दिने स्रोत हो है। अनि हामी यहाँ यहुन्ना चारको अनि 23-24 म पढ्नेछु, अनि यहाँ चाहिँ यसो लेखिएको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। वचनले हामीलाई भन्दछ कि अब चाहिँ आराधना गर्ने, साँचो आराधना गर्ने, आत्मा र सत्यतामा आराधना गर्ने समय चाहिँ यही हो र त्यो बेला चाहिँ आइसकेको छ। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, परमेश्वरले चाहिँ तपाईँलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ भने हामी पनि आत्मा हो, अनि हामी आत्मा हो भने चाहिँ हामी चाहिँ आत्मादेखि चाहिँ परमेश्वरलाई आराधना गर्नु चाहिँ जरुरी छ। अनि अब चाहिँ हामी यस्तो समयमा आइसकेका छौँ कि जब हामी आराधनालाई चलाउँछौँ नि तब चाहिँ आराधनाद्वारा चाहिँ अधिकारहरू बग्न थाल्छ, आराधनाद्वारा चाहिँ रहस्यको कुराहरू चाहिँ खोलिन थाल्छ, अनि आराधनाले नि तपाईँभित्र भएको बन्धनहरूलाई चाहिँ टुटाउन थाल्छ, तपाईँभित्र भएको सरापहरूलाई चाहिँ मेटाउन थाल्छ, किनभने अब चाहिँ आराधना चापी हो अनि आराधनालाई जसले चलाउन सक्यो त्यो व्यक्तिले चाहिँ अधिकार गर्नेछ है। आमेन आमेन हालेलुया। हुन्छ, हामी चाहिँ आराधना के हो र आराधनाले केसम्म गर्छ भन्ने कुरा चाहिँ हामीले हेरिसकेका छौँ। हामी चाहिँ अन्तिमको दिनमा चाहिँ आएका छौँ अनि अन्तिमको दिनमा आउँदै गर्दाखेरि चाहिँ मुर्दा बिउताउने र महिमालाई बढाउने शक्तिशाली ऋतुमा चाहिँ हामी आएका छौँ, अनि त्यो ऋतुको लागि चाहिँ त्यो ऋतुमा प्रवेश गर्नलाई अनि त्यसको रहस्य खोल्नलाई चाहिँ हामी आराधनाको चाबी चाहिँ प्रयोग गरिकन असल तरिकाले
चाहिँ हामी जान सकौ र त्यो ऋतुमा प्रवेश गरिकन अनि हामीले सुन्दै थियौ कि जब हामी चाहिँ आराधनाद्वारा केही कुरालाई चाहिँ खोल्छौ त्यहाँ चाहिँ कसैले पनि बन्द गर्न सक्दैन अनि जब चाहिँ हामी आराधनाद्वारा चाहिँ शक्तिशाली त्यो मुर्दा बिउताउने ऋतुलाई खोल्नेछौँ नि त्यहाँ चाहिँ कसैले पनि बन्द गर्न सक्ने छैन हामी चाहिँ शक्तिशाली रूपमा मुर्दालाई बिउताउँदै परमेश्वरको महिमालाई चाहिँ बढाउँदै अगाडि बढ्न सक्नेछौँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ सहायता गर्नुभएको होस् जय मसीहा